Mau aku cerita. Eh, mana bulan baca? Kita hari kau makan nak khani rah? मै है म अरुबेला एकदम ह्यान्डसमै छु आज काम गर्ने भएर मेरो कपालहरु मिलेको छैन बिचरा तल दिदीको हालत कस्तो बाछ कुर्ता राम बंगुर मासुसँग खाना खाँदै छम वेलकम ब्याक थ्यांक यू हेलो जेरो नमस्कार सबैजनालाई स्वागत छ सपना सार्ने युट्युब च्यानलमा आशा छ सबै सन्चै हुनुहुन्छ होला म पनि आराम छु अनि सपना सार्ने युट्युब च्यानलबाट आउने भिडियोहरु कस्तो लाग्दै छ कमेन्ट गर्नु होला अनि भिडियो मन परेमा च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला आज म अर्कै लुक्समा छु लुक्स भन्दा नि मेरो गेटअप अलिकति फरक छ कुर्ता लाकी छु किन भन्दाखेरि म चाहिँ आज मेरो घरतिर जान लागेको यत्रो ब्याग बोकेर यहाँ ब्यागमा केही कोसेलीहरू लगेर घरतर्फ अनि यता आमा हुनुहुन्छ ठुलो भाउजू अब जान्छु होला अब नाहिँ जे बाई बाई अनि साथीहरू अब म रुमबाट निस्केको आमाहरूलाई बिदाई गरेँ मेरो कान्छी भाउजूलाई पनि बिदाई गर्नु पर्यो है अनि म भाउजूको रुमतिर जाँदैछु कुर्ता लगाएर त म त ढपक्क बोलेछु कि के हो हेलो मेरो भाउजू बिराम भएर यस्तो कुन पोजमा सुट्नु भएको हो र यो मेरो ब्लगमा बेइज्जत नगर्नु न के गरिदिने म जल लगाइसकेँ जीवन जल यहाँ ल्याउनु भएको छ ल एकछिन यो ब्याग राखेर मेरो भाउजूलाई चाहिँ औषधि जीवन जल बनाइदिने र पखाल लगाएर पखालाएर हैरान भज्यो म एउटा राखौँ सबै एक लिटर होला नि एउटा राख्छु है एक लिटर हो कति हो र अरे त्यस्तो पोजिसनमा सुत्नु पर्छ बिराम भएपछि बिचरा मेरो कान्छी यस्तो गर्दा नजे चुरा लाचुरो चुरा पो देखिँदो रहेछ ल सन्चो हुने है मैले यही जीवन जल रेडी बनाइदिइसकेँ लाउनु गिलासमा राखिदिउँ योमा राखेर यो पो छ त आफै राख्नु है मलाई ढिलो भयो है है अनि म पर्सि आउँछु होला म आउँदाखेरि निको भएर बस्नु है आउँछु नि आफू निको भएर बस्ने बिराम भएपछि फर्केर जान्छु औँसी नखाएर औँसी नखाएर बिराम पर्नु खान्छु त अनि सन्चो भएन भने मेरो डर सन्चो हुन्छ ल सन्चो हुने है म गएँ है गाइज है किन्नु भएको फेरि ए पेट साह्रो चेपिछ है फेरि रुनु म आउँछु त म आउँछु कि नरुनु जाऊ के राम्रोसँग जाऊ पर बाटोमा राम्रोसँग छिटो है नरुनु न मलाई रोएर पठाउने छि रुन्ची छेरवानी रुन्ची नछेरेको भए के गर्नुहुन्थ्यो छेरवानी छिटो पठाउ ल राम्रोसँगले केयर गर्नु ल ल पानीमा नभिज है ल एकछिन नाच्नु न ल म गएँ लाइक गाह्रो भएको छ कि साथीहरू आज एक हप्ता हुन लागेको डायरिया भएको सन्चो भएको छ होइन अनि यो बेलामा छोडेर जानु लाग्छ
अनि जानै पर्छ नि त अब अनि नानी चाहिँ घर जानुलाई छन् अनि अलिकति नर्भस भए म सरी नानीले मलाई केयर गर्छ नि त सो गयो नि अनि म यहाँ अब एक्लै दाइले नराम्रो लाग्यो राम्रोसँग जानै आइहाल्छन् फेरि दुई दिन मात्र एक दिन भोलि मात्रै भोलि मात्र पर्छ राम्रोसँग जान नरो पुगेर फोन गर्नै पर त्यो भिरमा राम्रोसँग जाने नि अलि माथि हेरेर ढुङ्गाहरू पल्टेला बाटो हेरेर हिँड्ने है ल बाई किन रोको के अरे आफू म हाँसेर जानु आफू चाहिँ रुदासम्म रुनु मलाई नरुनु यही गर्नु बोलानु भएछ चिटिएर आउने दाईहरू आइसक्यो होला छिटो जाने भन्नु ल आयो होला नि ल म गएँ है बाई यस्तो झोलामा कहिले पनि भोकै थिएन है ल म गएँ रानी छ के म पुगेर फोन गर्छु पर्सि बिहानै आउँछु ल म गएको है यो ढोका तान उस गर्दा नि ऊ लग्ला जस्तो रहेछ अब ए होइन कै अब चाहिँ म जानु लागेको है साथीहरू अनि भाउजू बिरामी हुनुभएको छ अब हामी कसरी बस्छौँ सँगै बस्दा त्यसरी बस्ने मान्छेले एक्कासि छुट्टेसि गाह्रो त भइहाल्छ नि होइन त्यही भएर अलिकति इमोसनल हुनुभयो भाउजू अनि भाइ रिप न बाई बाई अँ खै कहाँ छस् बाई बाई गर ए ल बाई म गएको है म पर्सि बिहान आउँछु यसो मेरो भ्लगमा देखेँ नि त के अरे देखिनु पऱ्यो नि खै कहाँ हो के हो बाई बाई हाम्रो माइली डन बाई मेरो घर जाने बाटो यस्तो छ साथीहरू पुलको बाटो यो पुल हो भाँचिन्छ कि क्या हो है अबे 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 ओए ओए ऊ रानी बहिनी पनि जाने हो हेलो हाई हेलो हाई मेरो घर कस्तो छ होला अस्ति हेरेको त पनि गएकै हो है अब मेरो साथी सबैजनालाई मेरो घर देखाउने है हाम्रो घर मेरो घर देखाउँछ है साथीहरू अब के गर्नु यता उता यता हिँड्नै पर्यो होइन हामी बाटोतिर अहिले भोलि बिहान फर्केलास् क्या बिहान नै अन्डारोमा मेरो माइती गाउँ यही हो ऊ यहाँ छेकी छ यता नि राम्रो छ है अनि ऊ हाम्रो स्कुल जुम गरेर देखाउँछु यो अनि त्यस पछाडि बेसीतिर चाहिँ मकै खन्ने मान्छेहरू धेरै छन् यहाँ पनि दुईजना के गरेको मकै नखनेर हाँ हेर त मकै नखनेर उभिरहेको हेर त अनि अलिकति यहाँनिर पनि कस्तो मकै नखनेर ओहो बर्रै अनि म गाउँदेखि यहाँ वारी आइसकेछ म अगाडि बहिनी छ बिचरा मेरो झोला बोकिदिँदैछ मेरो झोलामा चाहिँ घरमा सानो सानो बाबु नानीहरू हुनुहुन्छ म उहाँहरूको लागि अलिकति कोसेली बोकेको छु अनि अब मेरो माइती घरमा को को थियौँ त्यो त हजुरहरूलाई लगभग थाहा नै छ है साथीहरू थाहा छैन भने पनि मेरो भ्लग मेरो रिल्सहरू हेरेर थाहा पाउनुहुनेछ अनि अहिले चाहिँ
आज चाहिँ फर्स्ट टाइम मैले मेरो घरमा चाहिँ यसरी क्यामेरा तेर्साउने भ्लग बनाउने कोसिस गर्नेछु. पहिला त बिहाको भ्लग हेरिसक्नु भएको छ, त्यो मेरो फ्यामिलीमा को को थियो भन्ने खासै डिटेल थाहा भएन होला है, मैले भन्दा पनि भनेको थिएन. अनि अब आज चाहिँ मेरो घरमा मेरो फ्यामिलीहरूसँग पनि हजुरहरूलाई परिचित गराउने छु, चिनाउने छु, मेरो फ्यामिलीमा को को हुनुहुन्छ भन्ने कुरा देखाउने छु. अनि त्यस पछाडि मेरो भ्लग कस्तो लाग्दैछ मलाई चाहिँ ए झुकाइसक्यो यहाँ ज. अनि त्यसपछि मलाई चाहिँ यता अब माइती घरमा चाहिँ यसो भ्लगहरू सधैँ बनाइराखेको खासै त्यस्तो अप्ठ्यारो लाग्दैन. उता घरतिर चाहिँ आज क्यामेरा कसरी बनाउने भ्लग सरी क्यामेराले भ्लग कसरी बनाउने मलाई चाहिँ अलि धेरै आज जुटाउनु पर्छ. किन भन्दाखेरि अब भर्खर आएको बुहारी मोबाइल हेर्दै बसेछ भने त्यस्तो नभन्नु भए पनि मलाई चाहिँ साथीहरू हेर मेरो घर जाने बाटो यसको भिर यस्तो यसको रे यस्तो भिरको बाटो जानुपर्छ नि. यहाँको भ्यू यस्तो छ, उता गाउँदेखि चाहिँ बर्खा लगाइसक्यो, कुहिरो लगाइसक्यो, अनि यस्तो भिरको बाटो हिँड्नु पर्छ मचाइ. ल यहाँदेखि गुल्थ्यो भने त मान्छे सिधै तल पुग्छ होला, पिस पिस हुन्छ पुरै. अनि हामी यहाँ आइपुग्यौँ है रानी, है रानी. अनि हामी यहाँ आइपुगिसकेछौँ. ओहो यहाँको कति राम्रो धारा रहेछ पानी पिउने. हो यो गाउँको सानो धारा यही हो. ओ मेरो बहिनी चाहिँ नाच्दै नाच्दै आइ आउँदैछ. भेनासँग सेल्फी हान्ने रे घर पुग्नु. अनि हामी साथीहरू अहिले यहाँ आइपुगेछौँ, अब 2-3 मिनटमा घर पुग्दैछौँ. बहिनीलाई चाहिँ झोला बोकाएको छु, म चाहिँ यहाँ पछाडि लखर लखर हिँड्दैछु. साँझ पर्न पनि आँटिसक्यो है साथीहरू, यता साँझमा कराउने किराहरू कराइसक्यो. किरा भन्ने कि के भन्ने, यो भ्याउकिरी भ्याउकिरी हो. साथीहरू हामी घर पुग्दैछौँ अब. अनि के अरे घरमा चाहिँ मलाई क्यामेरा छोप्न अलि अप्ठ्यारो लाग्यो, बहिनीलाई क्यामेरा दिएछु उसले देखाउँछ. अनि त्यहाँ मेरो फ्रेन्डहरूसँग यसो परिचय त म गराइहाल्छु है. ल कमन फलो मिस, म त यता छु, सबैजनाले चिन्नु भएको छ मलाई भनेर थियो. म हो कान्छा भन्ने रानी. अब हाम्रो भेटिन्छ भेना, अनि बुई, अनि भाइ बहिनी, अनि बासना दिदी हुनुहुन्छ, त्यहीसँग भेटिन्छु म. या दिदीको घर यही हो. अरे बिर्सेको. अनि खुसी त्यस्तै लागेको मलाई माथि हो नि. मेरो बुढाको चप्पल लाछु कठै बराइलाई भगवान नारायण. गाउँघरको डाँडा यति राम्रो हुन्छ कि, कति राम्रो हुन्छ. उता दिदीको सासु उहाँ चाहिँ फाइनल्ली घर आइयो. खै नानी बस्नु सन्चै छ हौ, इक्जाम कस्तो गर्यो? बुझ न, म तला गयो है एकचोटि. खै तिम्रो भाइ बेसी बेसी आएको नि हामी. गायककार राजु, हामी अहिले जाने पनि फर्किने गर, हल्ला बोलै नभन्नु हेर गएर फर्किने.
बिना कहाँ जानु हेलो जेडो बेना बेना जेडो नमस्ते बेनासँग भेट भयो भेट भयो यता चाहिँ बाजे हो कुकमेन हाम्रो श्रीमानजी चाहिँ घरमा रोटा किन रञ्जन हाम्रो श्रीमानजी घरमा हुनुहुन्छ एकदम बेहाल अवस्थामा छु आज के अरे बङ्गुर काटेर कति भयो कति भयो कति 42 दाने भएको 42,000 आयो आयो एकदम यस्तो छ बेहाल नदेखाम होला बुढीको च्यानलमा वेलकम नि भन्नै बिर्सेछु धन्यवाद ओ मेरो राजु यो मेरो राजु हो यो हाम्रो फ्यामिलीको अलि ठुलो बाबु हो ए सानो बाबु यो ठुलो बाबु हो म राजु हो भन त अनि म मिसन हो सबास यता मेरो छोरी यो विनिता हो तिम्रो घर कहाँ हो र विनिता आलु चिल्ले टमाटर यता हाम्रो बाजे हाम्रो घरको बाजे हाम्रो घरको बाजे हाम्रो घरको मान्छे अनि हाम्रो घरको मान्छे यसको घर कहाँ हो रे तल हो तिमी मलाई के भन्ने सामा तिमी मलाई के भन्ने सामा भन्ने म आन्टी नि सामा भन्ने नि मलाई सामा भन्ने ल हाम्रो सानो बाबु मैले के ल्याइदिएछु नि मिसनलाई ए चाउ चाउ ल थ्याङ्क यू भन थ्याङ्क यू सामा भन राजुको पनि छ नि यहाँ राजुको धेरै छ है साबुन वेलकम मलाई के भन्ने तिमीले के भन्ने फुपू भन्ने छ्यामा भन्ने रे मलाई है म छ्यामा हो है खुसी छौ यो चाहिँ हाम्रो घर हो है साथीहरू खै राजु आएन खै राजु आइरहेछ राजु ए लौ थ्याङ्क यू छ्यामा भन्न वेलकम खै विकास विकासले मलाई के भन्ने रे बडी भन्ने ठुलो आमा नि म ठुलो आमा म वेलकम ए यता हाम्रो छोरी लौ मङ्गली घरती मग खै चाउचा देखाउ न खै अँ सबले चाउचा देखाऊ उता मान्छे देखिएन खै उता देखेन को विकास देखेन खै विकास देखेन नि तिमी अँ अलि यता आऊ खै हो बल्ल देख फेरि राजु छेक्यो राजु छेक्यो नि हो यस्तो अँ नि यसरी देखाउनु पर्यो यो चाहिँ हाम्रो घरको सानो मान्छे अनि यो पनि हाम्रो घरको अनि यता हाम्रो घरको यिनीहरूको घर चाहिँ तल हो तिम्रो बहिनी हो यो विकास हो तिमीहरूको आमा एउटै हो एउटै आमा हो ए ल खान जाऊ आम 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 खाऊ आम खै कहाँ खस्यो खसेकै छैन कहाँबाट खस्यो ए नखसालेर खाऊ न के गर्ने अब बिहा गरेपछि यस्तै काम गर्नुपर्छ म कहिलो काम छ यस्तो आय माथि आम कि नाम जलजली
इनके हन्ट आज घर में बंगाल मासु पकाको हजार यहाँ छ रानी सँग छ कहाँ छ अनि यो नाम सपनाको हो बाहिर नखाने भित्र नपसाल्ने भएर हामी बाहिर खाँदै छन् भात मासु बंगुर मासु राजु अनि उसको नाम के रे मिसन मेरो छोरा मेरो दुईटा छोरा अनि एउटा छोरी सक्सेसफुल छोरी ए यता मेरो दुईटा छोरा एउटा छोरी एउटा मेरो मिसनले पहिले खाने है फर्स्टमा खाने है मिठो छ सबभन्दा आउ पाँदा राजुले दोस्रोमा खाने बङ्गुर मासुसँग खाना खाँदैछौँ वा खेलौँ मासु बङ्गुरको मासु हाम्रो ह्यान्डसम सरले मासु खाँदै हुनुहुन्छ जो साग भन्नुहोस् है जो साग भन्नुहोस् कहाँ न मासु नमाजे मासु खाँदैछन् अब हामी सुतिसक्यौँ गुड नाइट फेरि भोलि बिहान भेट्नेछौँ यही भ्लगलाई कन्टिन्यू हेर्दै जानुहोला उता बहिनीहरू हेलो हेलो गुड मर्निङ गाइज म बल्ल उठेको छु है 5 बजी बज्दैछ अनि मर्निङको भ्यू त यस्तो छ मेरो माइती गाउँ चाहिँ यो डाँडादेखि पर हो यताको भ्यू यस्तो छ अनि मेरो घर म चाहिँ बिहानीको समयमा खाना पकाउँदैछु घरमा है साथीहरू अनि हाम्रो फुपूहरू कता जानुभएछ बाबुहरू नि बाहिर छन् यहाँ चाहिँ बाजेहरू म मात्रै छन् उहाँ मेरो बाजे हुनुहुन्छ घरको अनि खाना बनाउँदैछु हाम्रो घर यस्तो छ म चाहिँ खाना बनाउँदैछु आज कता जान्छु केही थाहा छैन अनि नयाँ घरमा म बिहा भएपछि बिहा गरेको लगभग 21 दिन जति भयो साथीहरू मलाई म त्यस 21 दिनमा 2 चोटि मात्रै घर आएँ मेरो नि उता स्कुल छ नि त होइन सो बिदामा मात्रै आउँछु त्यही पनि पहिला र अहिले गरेर बल्ल 2 चोटि आएछु अनि घरमा के गर्नुपर्छ काम के छ खासै थाहा पाउँदिनँ म बिस्तारै सिक्ने कोसिस गर्दैछु है अनि दिउँसो कहाँ जाने के गर्ने नि मलाई केही थाहा छैन के हुन्छ म देखाउँछु है त हामी अब खाना पकाउँदैछौँ भात पाकिसक्यो यहाँ हाम्रो बहिनी फेरि उता घरमा नि यहाँ मेरो घरमा नि कुकम्यान बङ्गुर मासु यसरी पाक्दैछ कुकम्यान देखो कति बोसो हुन्छ अनि हाम्रो बाजेले घाँस काट्दै हुनुहुन्छ हाम्रो बाजे कति वर्ष हुनुभयो अरे 98 नि 96 इयर्स ओल्ड हाम्रो बाजे नि लगभग 96 अराउन्ड हुनुभयो हाम्रो बाजे त्यही पनि यसरी घाँस काट्दै हिँड्नुहुन्छ अनि नानी बाबुहरूको लुगा धोएर बल्ल भ्याएको है साथीहरू आज दिउँसो चाहिँ मकै खन्न जाने कुरा हुँदैछ अनि भिडियो हेर्दै गर्नुहोला खाना खाइसक्यौँ साथीहरू अब हामी फेरि अब यो कोडालो उचालेर हामी खेततिर मकै खन्नलाई हिँडेको 4 जना अनि 2 बहिनी
दुईटा बहिनी अनि हाम्रो श्रीमान ज्यू अनि म गरी चारजना यो घाँस पनि लानु पर्ने हो अरे गाईलाई ल क्यासे हाम्रा श्रीमान मेरा श्रीमान हाम इधर हे हाम कान्छी चाहिँ उता छ उपारी दिदीले अब घाँस लग्नु हुन्छ होला होला त्यो त्यहाँ कमेन्ट गर्नु मात्रै बसिरहेछ यो घाँस हाम्रो बाजेले काट्नु भएको बिहान बाजेले म त अब हिजो साँझ पनि अहिले पनि बुङ्गुर मासु खाएर त म त वाक्कै परिगे अब चाहिँ हामी जान लगाएको यसमा पानी पनि भर्ने अनि उता चाहिँ लाउरेनी हो क्या अरे किन छिट आउनुहुन्न त हजुर एकदमै मास्तरनीको बुढा मास्तर हो म अब हामी जान लगाएको हामी गोठमा आइसक्यौँ साथीहरू खै हाम्रो गाई मिसन खै को ऊ यो कति राम्रो राम्रो हो क्या फेरि ए दुई तिन चार पाँच छवटा गाई दुईवटा भैँसी को भैँसी यताको ठुलो वाले दही मही खान पाइने भयो बाई बाई राज बाई बाई राजु बाई हाम्रो बेटी बाई सामानलाई बाई बाई गर्यो ऊ यहाँ चाउ चाउ छ लिन आऊ दिउँसो खाने है अहिले खाने होइन है अहिले भात खाएर आएको दिउँसो खाने है अँ भोक लाग्यो भने मात्रै खाने आ कसलाई हेटो भयो आऊ मिस्टर घरतिनी हाम्रो छोरी सिङ्गल छोरी हो कि सिङ्गल घरती ल हामी गएको साथीहरू चारवटा कोटा लिँदैछ बाई फेरि साँझ भेट्ने है हामी हामी साँझ आउँछौँ तिमीहरू पनि साँझ आऊ फेरि भेट्ने है म यसरी दौडिन्छु होला नि अँ म यसरी दौडिन्छु फेरि ओ वहाँ मासुवाला लुका मासुवाला आजको हाम्रो काम चाहिँ मकै खन्ने हो रमाइलो होला जस्तो छ है साथीहरू हाम्रो घरतिर गाउँतिरको काम यस्तै हो है रमाइलो गर्दैछौँ हामी पाडा सुरु भइसक्यो है साथीहरू काम यता ढमाधम मेरो बहिनीहरूले खन्दैछ बिचरा तिमीहरू पहिलो गयो नि म खन्दिनँ हामीलाई है तिमीहरू पहिलो गएपछि खन्दिउँला बिचरा के गर्नु मेरो काम मस्त गाउँ पुरा छौ होइन म एकदम आभारी पनि छु होला आभारी छु हामी फेरि काम गर्छौँ काम गर्दाखेरि यस्तो मोबाइल नहेरौँ बुहारी मान्छे भएर है यहाँ फेसन चेन्ज भइसक्यो हामी काम गर्छौँ फटाफट त्यसपछि अब अलिपछि नास्ता खाने बेलातिर भेट्दै गरौँला है साथीहरू हेर्दै गर्नु अनि भिडियो कस्तो लाग्दैछ त हामी अर्को पाता सकेर अर्को पातामा त फेरि सुरु गरिरहेछौँ अब अर्को चाहिँ डान्सर हो पानी पर्यो साथीहरू काम गर्न पनि दिँदैन कस्तो यो मौसम हो है यहाँ हाम्रो श्रीमानजीले खन्दै हुनुहुन्छ त्यही पनि पानी पर्यो नि खतरा खन्नुहुन्छ यस्तो खनेर पो मैले बिहा गरेको पहिलोचोटि बुढीसँग काम गर्दा कस्तो फिल भइरहेछ टु मच प्राउड फिल भएको छ बट पानीले डिस्टर्ब भइरहेको छ अझै डर्टी फिल भएको छ काम गर्ने मन थियो मसँग अझै यहाँ ढाड दुखिरहेको छ
तर पनि यहाँ भुरीको आए चाहिँ एकदम बल्लाएर खनिरहेको छु मेरो अगाडि हैन पाल्न सक्छ भन्ने फिल गरिरहेको छु पाल्न सक्छ पानी पर्दाखेरि ऊ मजा रमाको पानी परेर होइन हामी डर्छ भेनाले यहाँ ताली बजाउँदै ल गाउ नाचौ रमा आज यो हामीलाई मकै खन्न दिने हो कि एउटा हाम्रो झोला बिजो होला नि बिजो होला नि के गर्नु गाई दनमा है म अरू बेला एकदम ह्यान्डसमै छु आज काम गर्ने भएर मेरो कपाल मिलेको छैन अरू बेला त ह्यान्डसमै हो मैले चान्चुने मान्छे कहाँ ब्याएको सुपरम्यान नै हो आज काम गर्ने भएर कपाल मिलाएको छैन अलिक डर्टी फिल भइरहेको छ म ह्यान्डसम भएर नि देखाइदिन्छु भन्नुहोस् म ह्यान्डसम भएर एक दिन कुनै दिन भुडीसँग घुमेको बेला हेर्नु होला है गाइज ल गाइज ल यता यस्तो बिचरा हामी यस्तो छौँ जम जम मेरो क्यामरामा पानी पर्न सक्छ साथीहरू म पानीमा भिजे है म क्यामरा अफ गरेँ बाई बाई बिचरा दिदी त बिचरा कठै जानु भइगयो त बिचरा कान्छी त रुचेर कस्तो भएको छिन् माथि हामी चाहिँ छाता गरेको छौँ आछी कान्छी हामी चाहिँ अब घोटमा आइपुग्न लागिसक्यौँ दिदीहरू अगाडि नै आइसक्नु भयो बाइकहरू माल कान्छु आइपुग्यौँ दिदी पुरै पछिबाट राम राम बेना पनि पुरै बिज्या छ नाम के हो तिम्रो अच्छी दिदी पुरै रुज्नु भएको छ कान्छी र म चाहिँ छाता उडेर आएको साथीहरू पानी परेको थियो अगाडि पुरै भिजेर अहिले त चिसो भयो अनि यो टावेल मैले यहाँ राखेको छु सानो टावेल अलिकति तातो होस् भनेर अनि पानी रोकिसकेपछि फेरि हामी खन्न जाँदैछौँ अब खनेर भ्याउन त पर्यो है सो हामी जाँदैछौँ फेरि अनि खन्छौँ होला अब चाहिँ हामी नास्ता गर्न लागेको हामी पानी हाल्छ तयारी कुकमेन तयारी हुँदैछ अझै पनि भएको छैन मान्छेको मुख रसाएर बर्बाद मान्छेको मुख रसाएर बर्बाद oh no बर्बाद मुख रसाएर बर्बाद कान्छी चाहिँ जा गयो नि कुक्नु नै हो राम्रै होटो पनि चटपट्टी चाहिँ तयारी भइसकेछ अब चाहिँ हामी खान्छौँ बिस रुपियाँको चटपट्टी बिस रुपियाँको चटपट्टी कान्छीले बनाएको हो यहाँबाट खामा फेरि चुचाङ भेमा भयो अब चाहिँ खन्न जाने फेरि दिदी दिदी चाहिँ खाएर नि लाग्नुभयो अब जान लाग्नु भएको छ
हामी उखाल जानु जामे कान्छी दिदीहरू लागिसक्नु भयो हामी अब यति छ यो खान्छौँ अनि जान्छौँ चिसो खाएर नाक दुख राजु खा अर्को चाहिँ आएर म चिगम ल्याइदिन्छु चक्लेट ल्याइदिन्छु खाऊ आयो हामी तिनजना यता बुई दिदी म अनि बुढाबुढी कान्छा कान्छी उता बिचरा कान्छीलाई त पछाडि पो बनाउनु भएको रहेछ तु के हो भेना यता यता दिदीलाई लिन आउने छिटो कसले भयो नरुन है बिचरा तल दिदीको हालत कस्तो भएको छ कुर्ता राम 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 के भएको तलपट्ट सके किन माथिपट्ट आइलिङ अनि यता खनिलिङ बेनाले यता उता खन्नु खनेर उता कहाँ पुऱ्याउनु भयो दिदी बखने यहाँ अब ऊ बिचमा म पनि बिचमा हामीले कतिपट्ट सक्यौँ रे योसँग दुईपट्ट किन मिस्टेक आज चाहिँ पहिलो बार मेरो बारीहरू चिन्दैछु त्यही भएर हो के मिस्टेक भएको राम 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 आज मेरो लुक्स अलिक चेन्ज भयो होला साथीहरू कस्तो लाग्दैछ त हाम्रो ब्लग यस्तै हुँदैछ आजको दिन शनिबार रानी र बास्नलाई कति मन पराउनुहुन्छ फाइनली हाम्रो सक्यो अब खन्ने अब घर फर्किन्छौँ बेना बेनाले त्यति ठुलो कोराले खन्नुभयो अब घाँस बोकेर जानलाई कि खुवाइदिनु मलाई एउटा कोरालको लग्छ नि म डाली बोक्छ मि जान लागेको अब ल अब कति बजे हामी जाँदैछौँ घरतिर 4:40 भयो हाम्रो भ्लग कस्तो लाग्दैछ हो साथीहरूमा त सोध्नै पाएन आजको मेरो क्यामराम्यान मेरो बहिनीलाई बनाएको छु तलबमा छुटाउनु दिदीको भैँसी गाई छ त भैँसी दुईटा यता बाजे हान्ला नि हामी पूजा हो बाजेले पनि घाँस दिँदै हुनुहुन्छ गाईलाई के गर्दैन पानको पान मायातीलाई सम्झा नाच जाम गर ससुराली जानु अच्छा मेरो खुट्टा कति राम्रो पाडा
Hello, hello, dude. No, totally high. हामी गोठमा आछौँ साथीहरू. हाम्रो गोठ, हाम्रो बाख्रा, भेडा बाख्रा. मिसन हामी गोठमा आछौँ. अब घर भेडा बाख्रा. के खाएको तिमी? के खाएको? को खाएको तिमीले? सिधायो? कति छिटो सिधायो? जाऊँ. हामी घरमा आइपुग्यौँ साथीहरू. हाम्रो घर कुहिरो लाग्छ. खेतबाट घर आउँथ्यो. मेरो झोल फोहोर भएछ. बिहान ढोको नानीहरूको लुगा त ए सुक्यो छ. नानी बाबुहरूको ड्रेस धोइदिएको. अनि पसिना निस्किसक्यो यत्रो उकालो. हामी तल हो खन्न गएको. कुकुरले पनि चिनेछ घरतिरको कुकुरले है. अनि साथीहरू अब फेरि हामी छिटो छिटो. कति बज्यो म टाइम हेर्छु. नबज न गीत. त्यो पनि हान्थ्यो कि कपडा. हजुर. अनि अब हामी यहाँबाट लगभग 5:30 जति भयो टाइम. खाना खाएर पकाएर खाएर फेरि घर जानुपर्ने हुन्छ. सो हामी अब छिटो छिटो खाना पकाउँछौँ. अनि त्यसपछि खाएर जाँदाखेरि भेट्छौँ है त. हेलो, हाम्रो घर यही हो. मेरो घर. म आउँदा के ल्याइदिने? के ल्याइदिने भन त? के ल्याइदिने? मैले के ल्याइदिने? चक्लेट चाउ चाउ हो. ल म धेरै ल्याइदिन्छु है. म आउँदाखेरि राम्रोसँग बस. पानीमा नभिज. होमवर्क गर्ने है. हामी रातको 8 बजे घर आइपुगेको साथी. मैले लुगा नि चेन्ज गरिसकेँ. मेरो भाउजूको रुममा जान्छु. हेलो. मेरो भाउजू. वेलकम ब्याक. थ्याङ्क यू. यस्तो पानीमा पनि घर आउनु पर्दो रहेछ. दाम पनि भनिन्न यहाँबाट उठे जाने मान्छे. भोलि दाम लाग्नुहुन्छ होला. सबैबाट अहिले आएर फेरेको कोना रेक्सन त सक भएको नि किन कति छिटो आयो होला नि. अरे म त सोचेँ त के आउँदैन होला. कोनि हो नि गराउने पैसा यस्तो हुन्छ नि मलाई. यस्तो युट्युबमा ल्याउनु. कति बज्यो? कति बज्यो? पाउने नौ बज्ने 8:30 आउनु भएको छ. हेर्नु साथीहरू मेरो मन्द यहाँ आउने भनेपछि त अजारमा पनि पानी आइरहेछ. बाहिर आइहाल्नु भयो. अरू के भन्ने? भिडियो आफै बोल्छ. खुट्टा चेप जान्छ होला. के
हजुर नमस्कार आइपुग्नु भयो नमस्ते भाइ आउनु न यहाँ बस्न आउनु के आउनु यता आउनु के यता बस्न पानीमै आउनु भएछ त यहाँ बस्नु के भाइ यता आउनु के बेडमा म त बेडमा अप्ठ्यारो भएर भुइँमा हामी त सुतिर तपाईँ भोलि निस्किने इन्डिङ गर्ने जिममा दिइसकेँ मैले सबैलाई धन्यवाद थ्याङ्क यू सो मच यतिखेरसम्म मेरो नन्दाको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी इष्टमित्र सबैलाई धेरै धेरै धन्यवाद क जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला नराम्रो कमेन्ट ब्याड कमेन्ट चाहिँ नगर्नु होला अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु बाई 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 गर्नुहोस् त बाई गर्नु यस्तै हो